हेलो, वेलकम टू माई यूट्यूब च्यानल नलेज हब। तपाईको ज्ञानको स्टकमा एक थप ज्ञान भण्डारण गर्नको लागि आज फेरि एउटा नयाँ ज्ञानमूलक भिडियो लिएर यहाँको सेवामा उपस्थित भएको छु। आजको भिडियो रहेको छ बुक बिल्डिङ मेथडबाट सेयरको आइपिओ जारी गर्ने प्रक्रिया सम्बन्धमा। अब लागौं भिडियोतर्फ। बुक बिल्डिङ निर्देशिका 2077 हो। यो निर्देशिका अन्तर्गत नै रहेर बुक बिल्डिङ अनुसार कुनै पनि कम्पनीले आइपिओ वा सेयर बजारमा जारी गर्न पाउँछ। यसमा भनिएको केही प्रावधानहरूलाई म समेटेर यो भिडियो बनाउँदैछु। मुख्य प्रावधानहरूलाई समेटेर आशा छ यो भिडियो हजुरहरूलाई मन पर्नेछ। संगठित संस्था अथवा कम्पनीले धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन यानी कि आइपिओ गर्दा धितोपत्रको निष्कासन मूल्य यानी कि सेयरको आइपिओ मूल्य बजारले नै निर्धारण गर्न तथा मूल्य निर्धारण प्रक्रियालाई पारदर्शी र प्रतिस्पर्धी बनाउने उद्देश्यले धितोपत्र सम्बन्धी ऐन 2063 ले दिएको अधिकार प्रयोग गरी धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को नियम 25 ग को प्रयोजनको लागि नेपाल धितोपत्र बोर्ड यानी कि सेवन ले यो निर्देशिका बनाएको हो। निष्कासन तथा बिक्री प्रबन्धक जसलाई हामी इस्यु म्यानेजर भन्छौं भन्नाले धितोपत्र व्यवसायी यानी कि मर्चेन्ट ब्याङ्कर नियमावली 2064 बमोजिमको कार्य गर्न अनुमति प्राप्त धितोपत्र व्यवसायी सम्झनु पर्दछ। यस्तो मर्चेन्ट ब्याङ्कर प्राय ब्याङ्क तथा वित्तीय संस्थाको सहायक कम्पनीको रूपमा स्थापित गरिएको हुन्छ। हामी सेयर भर्न जाँदा हामीलाई इस्यु म्यानेजर कुन हो भनेर सोध्ने गर्दछ हैन। जस्तै उदाहरणको लागि एनएमबी क्यापिटल, सिद्धार्थ क्यापिटल, एनआइबिएलएस क्यापिटल, आरबिबी क्यापिटल हो। यस्तै क्यापिटल भएको वा क्यापिटल वर्ड थपिएको जुन एउटा मर्चेन्ट ब्याङ्कर हुन्छ त्यो नै के हुन्छ त कुनै पनि कम्पनीको सेयर इस्यु गर्ने जिम्मा लिने गर्दछ। त्यही भएर यिनीहरूलाई इस्यु म्यानेजर भनिन्छ। बुक बिल्डिङ विधि यानी कि बुक बिल्डिङ विधि भनेको चाहिँ के हो त? बुक बिल्डिङ विधि भन्नाले संगठित संस्था यानी कि कम्पनीले सेयरको आइपिओ गर्दा धितोपत्रको निष्कासन तथा मूल्य निर्धारण गरिने विधि वा प्रक्रिया सम्झनु पर्दछ। भन्नाले बुक बिल्डिङ विधि भनेको कम्पनीले आफ्नो सेयरको इस्यु गर्दा आइपिओ इस्यु गर्दाखेरि सेयरको निष्कासन मूल्य यानी कतिमा सेयरलाई निष्कासन गर्ने बजारमा त्यो मूल्य निर्धारण गर्ने विधि वा प्रक्रिया सम्झनु पर्दछ। योग्य संस्थागत लगानीकर्ता भन्नाले बोर्ड यानी कि सेवन बोर्डबाट स्वीकृत प्राप्त गरेको सूचीकृत संगठित संस्था जस्तै हुन सक्छ कुनै विशेष ऐनद्वारा स्थापित संस्था, सामूहिक लगानी कोष व्यवस्थापक, सामूहिक लगानी कोषका योजना, मर्चेन्ट ब्याङ्कर, मान्यता प्राप्त अवकाश कोष तथा बोर्डले समय समयमा तोकेका अन्य कोष वा कम्पनी वा संस्था सम्झनु पर्दछ। यसबाहेक धितोपत्र व्यापारी र न्यूनतम रु 10 करोड नेटवर्थ भएको धितोपत्रमा लगानी गर्ने उद्देश्यले स्थापित लगानी कम्पनी समेत सम्झनु पर्दछ। भन्नाले योग्य संस्थागत लगानीकर्ता भन्नाले अब कुनै पनि कम्पनी हुन सक्छ, कुनै विशेष ऐनद्वारा स्थापित हैन वित्तीय संस्था हुन सक्छ, सामूहिक लगानी कोष यानी कि म्युचुअल फन्डहरू इत्यादि हुन सक्छ। योग्य संस्थागत लगानीकर्ताको रूपमा काम गर्नको लागि स्वीकृति पाउन पर्दछ। यो स्वीकृति पाउनको लागि बोर्डले तोके बमोजिमको ढाँचामा निवेदन दस्तुर रु 10,000 सहित निवेदन दिनुपर्दछ। यानी कि योग्य संस्थागत लगानीकर्ताले सबभन्दा पहिला 10,000 रुपैयाँ निवेदन दस्तुर सहित हैन निवेदन दस्तुर सहित के दिनुपर्छ त निवेदन दिएर स्वीकृति पाउनु पर्दछ, प्राप्त गर्नुपर्छ। नभए योग्य संस्थागत लगानीकर्ताको रूपमा काम गर्न पाउँदैन।
यस विधि अनुसार शेयरको आइपिओ जारी गर्न कम्पनीले बोर्डबाट अनुमति प्राप्त इस्यु म्यानेजरसँग सम्झौता गर्न बोर्डले तोकिदिएको कुरा संकलन गरी सम्झौता गर्नुपर्ने हुन्छ। यानि कि कम्पनीले के गर्नुपर्छ त इस्यु म्यानेजरसँग हैन सम्झौता गर्न बोर्डले तोकिदिएको कुरा संकलन गरी के गर्नुपर्ने हुन्छ, सम्झौता गर्नुपर्ने हुन्छ। कम्पनीले इस्यु म्यानेजरको परामर्शमा इस्यु गर्ने शेयरको संख्या, शेयरको अनुमानित मूल्य, मूल्याङ्कनको आधार र औचित्य सम्मिलित प्रारम्भिक विवरण पत्र तयार गर्नुपर्दछ। यानि कि जुन कम्पनीले शेयर इस्यु जारी गर्न आँटेको खोजेको सो कम्पनीले के गर्नुपर्छ त कतिवटा शेयर हैन इस्यु म्यानेजरको परामर्शमा त्यो पनि हैन शेयरको संख्या, अनुमानित मूल्य, मूल्याङ्कनको आधार र औचित्य सम्मिलित के गर्नुपर्छ त प्रोस्पेक्टस जसलाई विवरण पत्र भन्छौँ एउटा प्रारम्भिक विवरण पत्र तयार गर्नुपर्दछ। यस विवरण पत्रमा छलफल गर्नको लागि समय र स्थान तोकी 7 दिन अगाडि योग्य संस्थागत लगानीकर्ताहरूले लिखित रूपमा वा राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशित गरी जानकारी गराउनु पर्दछ। अब यो विवरण पत्रमा छलफल गर्नको लागि हैन समय र स्थान तोकी लिखित रूपमा वा राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशित गरी योग्य लगानी संस्थागत लगानीकर्ताले के गर्नुपर्दछ त जानकारी गर्नुपर्दछ। कम्पनीले इस्यु म्यानेजर यानि कि बिक्री प्रबन्धकको सहयोगमा संस्थागत लगानीकर्तासँग निजले खरिद गर्न चाहेको शेयरको संख्या, आशय मूल्य र सोको मूल्याङ्कन विधि सहित प्रारम्भिक विवरण पत्रमा छलफल कार्यक्रम समाप्त भएको 5 कार्यदिनभित्र, फेरि पनि भन्दैछु, प्रारम्भिक विवरण पत्रमा छलफल कार्यक्रम समाप्त भएको 5 कार्यदिनभित्र सुझाव लिनुपर्दछ। कम्पनीले आशय मूल्य लिँदा योग्य संस्थागत लगानीकर्ताको लागि छुट्याएको अर्थात् निष्कासित धितो पत्रको 40%, कुनै पनि कम्पनीले सम्पूर्ण धितो योग्य संस्थागत लगानीकर्तालाई जारी गर्न सक्दैन। उसले इस्यु गर्न खोजेको कुल संख्याको 40% योग्य संस्थागत लगानीकर्ता र बाँकी 60% सर्वसाधारण जनताको लागि छुट्याउनु पर्ने हुन्छ। धितो पत्र बिक्री हुने गरी कम्तीमा 10 योग्य संस्थागत लगानीकर्ताबाट आशय पत्र प्राप्त गर्नुपर्ने हुन्छ। यानि कि कम्पनीले एउटा दुईटा मात्रै योग्य संस्थागत लगानीकर्ताबाट आशय पत्र लिएर हुँदैन, कम्तीमा 10, ताकि उसले इस्यु गर्न खोजेको योग्य संस्थागत लगानीकर्ताले इस्यु गर्न खोजेको सबै शेयर बिक्री होस् भन्नको लागि 10 योग्य संस्थागत लगानीकर्ताबाट के गर्नुपर्दछ त आशय पत्र प्राप्त गर्नुपर्दछ वा गर्नुपर्ने हुन्छ। कम्पनीले योग्य संस्थागत लगानीकर्ताबाट प्राप्त आशय मूल्यको अध्ययन गरी शेयरको बेस प्राइस तय गरी सो बेस प्राइसमा 20% जोडी शेयरको माथिल्लो सीमा यानि कि अप्पर लिमिट र 20% घटाई तल्लो सीमा यानि कि लोवर लिमिट यानि कि म्याक्सिमम लिमिट र मिनिमम लिमिटको निर्धारण गर्नुपर्दछ। यस विधिबाट शेयर इस्यु गर्नको लागि बोर्ड समक्ष निवेदन दर्ता गराई सम्बन्धित कम्पनीले स्वीकृति प्राप्त गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि हैन वा सम्बन्धित कम्पनीले बोर्ड समक्ष गर्नुपर्छ त निवेदन दर्ता गर्नुपर्छ अनि स्वीकृति पाउनुपर्दछ शेयर इस्यु गर्नलाई यो विधि अपनाएर। यसरी बोर्डबाट स्वीकृति प्राप्त गरेको 10 कार्यदिनभित्र यानि कि बोर्डले स्वीकृति दिएको खण्डमा यदि स्वीकृति प्राप्त गरेको 10 कार्यदिनभित्र बिक्री प्रबन्धकले संस्थागत लगानीकर्तालाई बोल कबोल जसलाई हामी बिडिङ भन्छौँ हैन बोल कबोलमा सहभागी हुन आह्वान प्रकाशन गरी सोको 7 कार्यदिनभित्र सोको 7 कार्यदिनपछि बोल कबोलमा भाग लिन सक्ने व्यवस्था गर्नुपर्ने हुन्छ। यानि कि स्वीकृति पाएको 10 कार्यदिनभित्र हैन इस्यु म्यानेजर ले संस्थागत लगानीकर्तालाई के गर्नुपर्ने हुन्छ त बोल कबोलमा भाग लिनको लागि के गर्नुपर्ने हुन्छ त व्यवस्था गर्नुपर्ने हुन्छ। आवश्यक भएमा बोर्डको स्वीकृतिले बोल कबोलको समयावधि थप गर्न सक्ने भए पनि सुरुको 4 कार्यदिनसम्म बोल कबोल खुल्ला राख्नुपर्ने हुन्छ। यानि कि अब त्यस्तै परेमा समय थप गर्न सकिने प्रावधान छ तर कम्तीमा हैन 4 दिनसम्म चाहिँ बोल कबोलको समय दिनुपर्ने हुन्छ भनिएको छ। संस्थागत लगानीकर्ताले बोल कबोलको आवेदन गर्दा उल्लेख गरेको आशय मूल्य र धितो पत्र संख्या भन्दा कम हुने गरी बोल कबोल गर्न पाइने छैन।
अब पहिले नै हैन संस्थागत लगानीकर्ताले बोल कबलमा जुन एउटा आशय पत्र पेश गरेको हुन्छ सो भन्दा हैन संख्या पनि घटाउन पाउँदैन र सो मूल्य भन्दा कम मूल्य पनि फेरि बोल कबलमा हैन राख्न पाउँदैन। साथै कुनै एक योग्य संस्थागत लगानीकर्ताले निष्कासित धितो पत्रको 20% भन्दा बढी धितो पत्रको लागि बोल कबल प्रस्ताव पेश गर्न पाउने छैन। बुझ्नुभयो होला। कुनै एक योग्य संस्थागत लगानीकर्ताले कुल निष्कासित धितो पत्रको 20% भन्दा बढी धितो पत्रको लागि बोल कबल प्रस्ताव पेश गर्न पाउने छैन। आवेदन दिने अन्तिम मितिको भोलिपल्ट नेप्से यानी कि बजारले योग्य संस्थागत लगानीकर्तालाई निष्कासित धितो पत्र पूर्ण रूपमा बिक्री हुने गरी प्राप्त बोल कबलको आधारमा कट अफ मूल्य निर्धारण गर्नुपर्ने हुन्छ। यो मूल्य निर्धारण गरिसकेपछि यस मूल्य र यो भन्दा माथिल्लो मूल्यमा कबूल गर्ने सबै आवेदनकर्ताहरूलाई माग बमोजिमको शेयर कट अफ मूल्यमा बाँडफाँड गर्नुपर्ने हुन्छ। कट अफ मूल्य भनेको त्यस्तो एउटा मूल्य हो हैन जुन मूल्यमा के हुन्छ त कम्पनीले बिक्री गर्न चाहेको सबै शेयर बिक्री हुन्छ। यस कट अफ मूल्यमा शेयर अपुग भएमा समानुपातिक रूपमा बाँडफाँड गर्नुपर्ने हुन्छ। यसको लागि यहाँ हजुरहरूले हेर्दै हुनुहुन्छ एउटा उदाहरण हैन यहाँ प्रस्तुत गरेको छु। यो उदाहरणमा कट अफ मूल्य यसरी हैन यसरी हेर्दै जाँदाखेरि यसरी यति कायम भएको छ। यो मूल्य चाहिँ कट अफ मूल्य हो यानी कि कम्पनीमा यति मूल्य चाहिँ हैन शेयरको कम्पनीले पाउँछ। बाँडफाँडमा नपरेको रकम बाँडफाँड भएको 3 कार्यदिनभित्र आर्जित ब्याज सहित फिर्ता गर्नुपर्ने वा खाता फुक्वा गर्नुपर्ने हुन्छ। यदि कुनै आवेदकले हैन शेयर प्राप्त गर्न सकेको छैन भने हैन किनकि उले कट अफ मूल्य भन्दा कम मूल्यमा हैन शेयर को लागि आवेदन गरेको थियो भने त्यस्तो रकम के गर्नुपर्छ त 3 कार्यदिनभित्र ब्याज सहित यानी कि आर्जित ब्याज सहित फिर्ता गर्नुपर्ने वा खाता फुक्वा गरिदिनुपर्ने हुन्छ। सर्वसाधारणलाई शेयर इस्यु गर्दा निर्धारण भएको कट अफ मूल्यमा 10% छुट दिई निष्कासन गर्नुपर्ने हुन्छ। अब योग्य संस्थागत लगानीकर्तालाई जतिमा शेयर इस्यु गरिन्छ यानी कि कट अफ मूल्य जति कायम भएको हुन्छ सो कट अफ मूल्यमा 10% घटाई हैन त्यो अब आएको नयाँ मूल्यमा सर्वसाधारण जनतालाई शेयर इस्यु गर्नुपर्ने हुन्छ। स्मरण होस् कुल निष्कासित शेयरको 60% शेयर सर्वसाधारण जनताको लागि कम्पनीले छुट्याउनु पर्ने हुन्छ। सर्वसाधारण जनताले धितो पत्र खरिदको लागि आवेदन दिने न्यूनतम संख्या चाहिँ 50 किताब हुनुपर्ने छ। अब सर्वसाधारण जनताले चाहिँ 10 किताबको लागि मात्रै चाहिँ निवेदन गर्न पाउँदैन हैन कम्तीमा 50 किताब लिने गरी उले निवेदन गर्नुपर्ने हुन्छ। संगठित संस्था यानी कम्पनीले शेयर बाँडफाँड गर्दा प्रति आवेदक न्यूनतम 50 किताब पाउने गरी हैन बाँडफाँड गर्नुपर्ने हुन्छ। कम्पनीले पनि हैन 50 किताब भन्दा कम शेयर दिन पाउँदैन कुनै पनि आवेदकलाई कम्ती 50 किताब बाँडफाँड गर्नुपर्ने हुन्छ। यस विधि अनुसार शेयर जारी गर्न चाहने कम्पनीले सर्वसाधारण लगानीकर्तालाई निष्कासन गरिने शेयरको अन्डरराइटिङ गराउनु पर्ने हुन्छ। अब कुल निष्कासित शेयरको 60% यानी कि जुन सर्वसाधारण जनताले पाउँछ सो शेयरलाई के गर्नुपर्ने हुन्छ त प्रत्याभूति गराउनुपर्ने हुन्छ अन्डरराइटिङ गराउनुपर्ने हुन्छ। अन्डरराइटिङ गरिने शेयरको मिनिमम 5% शेयर चाहिँ सम्बन्धित इस्यु म्यानेजरले अन्डरराइटिङ गर्नुपर्ने हुन्छ। अब टोटल शेयरै चाहिँ सम्बन्धित इस्यु म्यानेजरले अन्डरराइटिङ गर्नु पर्दैन हैन कम्तीमा 5% शेयर चाहिँ जुन इस्यु म्यानेजरले सो काम गर्दैछ सो इस्यु म्यानेजरले के गर्नुपर्ने हुन्छ त अन्डरराइटिङ गर्नुपर्ने हुन्छ। अब कस्तो कम्पनी चाहिँ बुक बिल्डिङ मेथडबाट शेयर इस्यु गर्न पाउँछ त बुक बिल्डिङ मेथडबाट शेयर इस्यु गर्नको लागि कम्पनीको कम्तीमा 3 वर्ष 3 आर्थिक वर्षदेखि खुद मुनाफामा सञ्चालन भएको हुनुपर्दछ। सम्बन्धित कम्पनीको साधारण सभाले बुक बिल्डिङ विधि मार्फत धितो पत्र जारी गर्ने निर्णय गरेको हुनुपर्दछ। अनि यसैगरी प्रति शेयर नेटवर्थ प्रति शेयर चुक्ता पुँजीको कम्तीमा 150% हुनुपर्दछ र कम्तीमा औसत र सो भन्दा माथिल्लो क्रेडिट रेटिङ प्राप्त गरेको कम्पनी हुनुपर्दछ। अन्यथा यो
विधि अपनाएर सेयर इस्यु गर्न पाउँदैन। फेरि पनि भन्दैछु, कम्पनीमा विगत 3 आर्थिक वर्षदेखि खुद मुनाफा सञ्चालन भएको, साधारण सभाले बुक बिल्डिङ मेथड प्रयोग गरेर सेयर इस्यु गर्ने निर्णय गरेको, प्रति सेयर नेटवर्थ प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 150% रहेको र कम्तीमा औसत र सबभन्दा माथिल्लो क्रेडिट रेटिङ प्राप्त गरेको कम्पनीले मात्र बुक बिल्डिङ मेथड अनुसार के गर्न पाउँछ त आफ्नो सेयरको आइपिओ गर्न पाउँछ। धन्यवाद। यो भिडियो हेर्नुभएकोमा आशा छ हजुरहरूको ज्ञानको सतह पक्कै पनि बढेको छ। यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू वन्स अगेन।